नेपालका विभिन्न स्थानमा अझै पनि बालविवाह प्रथा कायमै छ। सरकारी स्तरबाट यो प्रथालाई गैरकानूनी भनिए पनि अझै पनि बालविवाह निर्मूल हुन सकेको छैन। लुम्बिनी प्रदेशमा पनि यो समस्या अझै बाँकी नै छ। तर लुम्बिनी प्रदेश सरकारले बालविवाह अन्त्य गर्ने गरी नयाँ रणनीति तय गरेको छ। यो रणनीति कार्यान्वयन हुन सके त्यहाँ बालविवाहको समस्या समाधान हुन सक्ने देखिन्छ। एक रिपोर्ट। नेपालका अन्य क्षेत्र जस्तै लुम्बिनी प्रदेशमा पनि बालविवाह प्रथा पूर्ण रूपमा अन्त्य हुन सकेको छैन। सरकारी स्तरबाट बालविवाहमा कडाई भए पनि लुकी छिपी बालविवाह गर्ने प्रवृत्ति अझै कायम रहेको पाइन्छ। हालसालै लुम्बिनी प्रदेश सरकारले सो समस्या समाधान गर्नका लागि 10 वर्षे रणनीति तय गरेको छ। सो अनुसार सन् 2030 प्रदेशका सबै स्थानीय तहमा बालविवाह अन्त्य गर्ने लक्ष्य राखिएको छ। त्यसका लागि प्रदेशका सबै स्थानीय तहमा बालविवाहको स्थिति अध्ययन र विश्लेषण गर्दै स्थानीय तहसँगको समन्वयमा विद्यालय बाहिर रहेका किशोर किशोरीलाई सिप र सचेतनाको माध्यमबाट सशक्तिकरण गरी बालविवाह विरुद्ध परिचालन गर्ने योजना छ। नेपालको कानूनले 20 वर्षभन्दा कम उमेरमा हुने विवाहलाई निषेध गरे पनि धार्मिक सामाजिक तथा विभिन्न कारणले बालविवाह हुने गरेका छन्। यसको नियन्त्रणका लागि जोखिममा परेका बालिकाको संरक्षण गर्ने, समुदायमा निगरानी गर्ने, किशोर किशोरीको सशक्तिकरण गर्ने जस्ता कार्यक्रमलाई प्राथमिकता राखेर रणनीति बनाइएको हो। यो रणनीतिलाई 21 चलिरहेको छ। 2030 पुग्दाखेरि हामीले बालबालिकाको क्षेत्रमा बालविवाह अन्त्यका लागि हामीले अन्त्य गर्नेछौँ भने रणनीतिमा बालविवाह तथा परम्पराको नाममा हुने गलत अभ्यासको अन्त्यका लागि शिक्षा सचेतना लगायत प्रवर्धनात्मक उपाय अपनाउने योजना रहेको छ। बालविवाहको जोखिममा रहेका किशोर किशोरीको सशक्तिकरण गर्ने, बालविवाह हुनै नदिन रणनीतिमा बालविवाह विरुद्धको उजुरीलाई सरल बनाउने जस्ता काम गरेर समेत सो रणनीति सफल पार्न सरकारको योजना छ। हामी सिमानासँग जोडिएको क्षेत्रहरूमा परम्परागत यो परम्पराले पनि एकदमै पिछाडि परिएको अवस्था छ। जुन अझै पनि यस्तो सोचहरू छ कि जहाँ बाल बालिकाहरूलाई कन्यादान गर्दाखेरि उनीहरू मिक्स नहुँदै उनीहरूलाई कन्यादान गर्नुपर्छ भनेर त्यो अवस्था पनि छ। लुम्बिनीको बाँके जिल्लामा 70% र कपिलवस्तुमा 65%सम्म बालिकाको विवाह 20 वर्षमुनि हुने गरेको पाइएको छ। यो दरमा भइरहेको बालविवाह रोक्नका लागि सरकारले रणनीति तयार पारेको छ। तर विगतमा जस्तो नीति कागजमा मात्रै सीमित भएमा यो सफल हुन सक्दैन। यसका लागि सरकारले कार्यान्वयन पक्षमा विशेष ध्यान दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।